यो त बीचतिरको भाग भयो लेट्स रिवाइन्ड एन्ड स्टार्ट फ्रम द बिगिनिङ गाइज Now we are guys going to Kavresthali, so here's the vlog. Video ma हेरेर कुराहरु अनि सब ठीक छ आहा आहा उवर है आई खोल्नु परिहाल्यो नि हाई भन्नु पर्यो भन्दिनी हो ए राजकमा त्यो रहेछ नि अगाडि त्यो अड्कने के हो फोन अड्कने हो ल ल 26 देखिया हामीहरु यहाँ हाइकिङ जाँदैछौँ बिहे कुन ठाउँ अरे यो काभ्रेस्थलीमा एउटा झरना छ भनेर केटाहरूले भने आज यस्तो घाम लागेको दिन गर्मीको दिन गइदिउँ न त भनेर केटाहरू आएको छौँ काभ्रेस्थलीको झरनामा बाटै छैन साथीहरु हाम्रो यताबाट अब पुरै चिप्लो रहेछ हैन हो अब गाह्रै छ जान त्यही पनि जानु पर्यो ल आफा पुगिन्छ हेरौँ हैन हस् ब्लगर हो क्या तपाईँ हाम्रो भिडियोको ऊपर च्यानल भन्नु त लाइक र सब्स्क्राइब गर है भाइ राजा cheers रवि प्रति के भन्छ के पुरा पन्देशको कुराहरू यसमा के भइरहेको छ Into the woods, baby!
श्यामले श्यामले म खानाको किङ हो है। सो गाइज दिस वाज आवर भिजिट टु हिडन वाटरफल इन काभ्रेस्थली। तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। सी यु इन द नेक्स्ट भिडियो। हाम्रो भिडियोको च्यानल भन्नु त लाइक र सब्सक्राइब गर है भाइ।